हेलो स्टूडेंट्स, हाउ आर यू? आर यू फाइन? इट्स ओके, थैंक यू। लेट अस स्टार्ट। इंडो स्केलेटन ऑफ ह्यूमन। ह्यूमन को इंडो स्केलेटन पढ़ने क्या पढ़ने रे? इंडो स्केलेटन ऑफ ह्यूमन है राइट। क्या पढ़ने? इंडो स्केलेटन ऑफ ह्यूमन। क्या लिखा था? इंडो स्केलेटन ऑफ ह्यूमन। बुझियो क्या स्केलेटन? इंडो स्केलेटन ऑफ ह्यूमन। इंडो स्केलेटन ऑफ ह्यूमन कैन बी डिवाइडेड इनटू टू पार्ट। क्या क्या था अच्छा? एउटा हुन्छ एक्सियल स्केलेटन, अर्को हुन्छ एपेंडिकुलर स्केलेटन। देखि रहा छौ के छ यहाँ? यो हो एक्सियल स्केलेटन। के स्केलेटन? एक्सियल स्केलेटन। अर्को यो के हो? एपेंडिकुलर स्केलेटन। एपेंडिकुलर स्केलेटन। यहाँबाट तिमीलाई क्वेश्चन सोध्न सक्छ, एक्सियल स्केलेटन मा कति वटा बोन हुन्छ? नम्बर अफ बोन्स इन एक्सियल स्केलेटन। हेर यहाँ दिएको छ, नम्बर अफ बोन्स इन एक्सियल स्केलेटन 80 वटा। ठीक त्यस्तै नम्बर अफ बोन इन एपेन्डिकुलर स्केलेटन कति हुन्छ? 126। अब यो सबै बोनको नाम हामी भन्ने, वान बाई वान भन्दाखेरि यो दुइटैलाई जोड्यो भने 80 र 126, दुवैलाई जोड्यो भने कति हुन्छ? 206 हुन्छ है। कति हुन्छ? 206। देयर आर टोटल 206 बोन, 206 बोन इन ह्युमन है। अब त्यो सबै बोनको नाम हामीले आजै सम्झिनु पर्छ, हामीले अहिले आउनु पर्छ है। म 206 वटै बोनको नाम भन्छु, सुन है त। अब स्कलमा 22 बोन हुन्छ। स्कल क्यान बी डिभाइडेड इन्टु टु पार्ट, क्रेनियल र फेसियल पार्ट। क्रेनियलमा 8 वटा बोन हुन्छ, हेर यहाँ, क्रेनियलमा 8 वटा, फेसियलमा 14 वटा हुन्छ। क्रेनियल बोन र फेसियल बोन। ठिक त्यस्तै भर्टिब्रल कलममा 26 हुन्छ, केमा? एडल्टमा। 33 चाइल्डमा हुन्छ। नम्बर अफ भर्टिब्रल, नम्बर अफ बोन्स इन भर्टिब्रल कलम एडल्टमा 26, चाइल्डमा 33। त्यसपछि रिब्स 12 पेयर, 24 थाहा छैनदेछ हामीलाई। त्यसपछि इयर वसिकल्स, इयर वसिकल्स 6 वटा हुन्छ। मेलियस इन्कर्सेस्टेप्स थाहा छँदैछ। त्यसपछि के अरे स्टर्नम एउटा, स्टर्नम इज कल्ड ब्रेस्ट बोन, हामी पढिसकेका छौँ ऱ्याबिटमा। त्यसपछि हायोआइड बोन अर हायोआइड एपरेटस लोकेटेड जस्ट बिलो द टङ। हायोआइडलाई हामीले के भन्यो? अनसोसल बोन भन्यो है। यो सबैलाई जोड्यो भने कति हुन्छ? 80 हुन्छ है। यो सबलाई जोड्यो भने कति हुन्छ? 80। जस्तो तिमी हेर, रफली हेऱ्यो भने 24 र 26 50 भयो, 50 र 22 कति हुन्छ? 72 हुन्छ। 72 र 6 78 र 2 कति भयो? 80। ठिक त्यस्तै अब एपेन्डिकुलर स्केलेटनमा कतिवटा बोन हुन्छ? 126। अब यसमा पेक्टोरल गर्डलमा 4 वटा बोन, 2 वटा क्ल्याभिकल र 2 वटा स्क्यापुला डिस्प्ले भइराखेको छ। अर्को हेर, पेल्भिक गर्डलमा 2 वटा बोन हुन्छ, त्यसलाई भन्छ इनोमिनेट बोन। हाफ अफ पेल्भिक गर्डल अफ ऱ्याबिट इज कल्ड इनोमिनेट बोन है। त्यो कतिवटा हुन्छ? 2 वटा। तिमीलाई क्वेश्चन सोध्न सक्छ, पेल्भिक गर्डलमा कतिवटा बोन? कतिवटा भन्ने? 2 वटा। त्यसपछि हामीले के हेर्ने? बोन्स इन ह्यान्ड्स, मानिसको हातमा एउटा हातमा 30 वटा बोन हुन्छ, 30 बोन। र मानिसको लेगमा पनि कतिवटा बोन हुन्छ? 30 वटा एउटामा। भन्दाखेरि 2 वटामा 60, 60 120 भयो, र 4 2 6 126 भयो। यसरी हामीले यसलाई सम्झिने, नम्बर अफ बोन्स इन ह्युमन बडी 206, एक्जियल स्केलेटन 80, एपेन्डिकुलर स्केलेटन 126 भयो। ल त्यसपछि हामीले के हेर्ने? अब क्रेनियल बोन। हामीले के हेऱ्यौँ भने क्रेनियल बोन भन्दाखेरि स्कललाई हामीले कति पार्टमा डिभाइड गर्ने? 2 वटा पार्ट। बुझ्यो? स्कललाई हामीले कति पार्टमा डिभाइड गर्ने? 2 वटा। स्कल क्यान बी डिभाइडेड इन्टु 2 पार्ट। एउटा हुन्छ के? क्रेनियल बोन, क्रेनियल बोन। अर्को हुन्छ के रे? फेसियल बोन। के बोन रे? फेसियल बोन हुन्छ। अनि यो क्रेनियल बोन 8 वटा, फेसियल बोन 14 वटा हुन्छ। यो पनि सोध्न सक्छ, नम्बर अफ क्रेनियल बोन्स इन ह्युमन कतिवटा? 8 वटा। त्यो के हो त हामीले हेर्न सक्छौँ। अब तिमी हेऱ्यो भने यहीँनिर छ, तिमी देखिरहेछौ नि, यहाँनिर देखिरहेछौ। यो के बोन हो? यो के हो भन त? यो हो इथमोआइड। यो के हो? स्फेनोआइड। यो के हो? फ्रन्टल। यो के हो? पेराइटल। यो के हो? टेम्पोरल। यो के हो? ओसिपिटल हो। के हो रे?
ओसिपिटल हो हेड में के हो ओसिपिटल भन्दा खेरि ओसिपिटल एउटा टेम्पोरल दुईवटा पेराइटल दुईवटा फ्रन्टल एउटा स्फेनोइड एउटा र के रे इथ्मोइड एउटा भयो त्यो आठवटा क्रेनियल बोन हुन्छ हामीले बुझ्ने लायर है त अब हामीले क्रेनियल बोन को नाम हेर्ने यहाँ तिमीले मैले नाम भनिसके अब नाम पनि हेरिएर के छ आठवटा क्रेनियल बोन हुन्छ के ओसिपिटल पेराइटल फ्रन्टल स्फेनोइड इथ्मोइड भयो आठवटा पुग्यो पुगेन दुईवटा बाँकी छ के छ टेम्पोरल टेम्पोरल दुईवटा पेराइटल दुईवटा अब कुन बोन पेयर्ड र कुन बोन अनपेयर हुन्छ भने पेराइटल र टेम्पोरल पेयर्ड हुन्छ बाँकी सबै बोन के हुन्छ अनपेयर्ड हुन्छ भन्ने बुझ्ने त यो के भयो क्रेनियल बोनको नाम भयो है तिमीलाई सोध्छ क्रेनियल बोन यहाँ फिगरमा हेर्यो भने यहाँ तिमी के देखिरहेको छौ एकपल्ट सोधेको छ यो स्फेनोइड बोन कहाँ छ जाइगोमेटिक बोन र टेम्पोरल बोनको बिचमा हुन्छ जाइगोमेटिक बोन र टेम्पोरल बोनको बिचमा के हुन्छ स्फेनोइड बोन छ अब यहाँ जाइगोमेटिक लेखेको छैन है अब अर्को फेसियल बोनमा जाइगोमेटिक आउँछ त्यो हामी हेर्ने ल त्यसपछि अब यसको लागि निमोनिक्स छ यहाँ स्टेप अफ सिक्स के छ यो स्टेप अफ सिक्स यस भनेको स्फेनोइड टी भनेको टेम्पोरल ई भनेको इथ्मोइड पी भनेको पेराइटल ओ ओसिपिटल या फ्रन्टल र यो कतिवटा स्टेप छ छवटा स्टेप छ त्यसैले भन्यो स्टेप अफ सिक्स यो भयो क्रेनियल बोन त्यसपछि हुन्छ के रे फेसियल बोन ह्युमनमा चौधवटा हुन्छ तिमी यहाँ देखिरहेछ फोर्टिन फेसियल बोन कतिवटा फेसियल बोन 14 फेसियल बोन छ 14 फेसियल बोन मा तिमी यहाँ के देखिराछौ यो के हो नाइजल हो यहाँ हेर नाइजल हो यो लैक्रिमल हो यो के हो इन्फेरियर नाइजल हो यो के हो मैक्सिला हो यो के रे मैंडिबल यो के रे पैलेटाइन के हो पैलेटाइन ल फेरि सुन है फेसियल बोन जमा कति वटा हुन्छ 14 वटा 14 वटा फेसियल बोन मा के हुन्छ भोमर कोनकी नेजल मैंडिबल मैक्सिला अर्को के रे पैलेटाइन जाइगोमेटिक लैक्रिमल यो सबै तिमी देखिरहेछौ यहाँ लेबलिङमा हेर यो सबै बोन यहाँ छ हामी यसको फेरि तिमीलाई के देखाउँछौ हेर 14 फेसियल बोनमा के हुन्छ भोमर हुन्छ कोनकीलाई इन्फेरियर नेजल बोन भन्छ त्यसपछि के हुन्छ नेजल हुन्छ त्यसपछि के हुन्छ मैक्सिला हुन्छ मैंडिबल पैलेटाइन जाइगोमेटिक अर्को के रे लैक्रिमल यो सबैलाई हामीले यो सबलाई जोड्यो भने कति हुन्छ 14 वटा हुन्छ तिमी जोडेर हेर सबलाई जोड्यो भने 14 वटा हुन्छ यहाँबाट तिमीलाई क्वेशन के सोध्न सक्छ भने विच अफ द फलोइङ फेसियल बोन इज सिङ्गल इन नम्बर अथवा विच अफ द फलोइङ बोन इज सिङ्गल इन नम्बर यहाँ हामी दुईवटा देखिरहेछौँ एउटा भोमर अर्को के रे मैंडिबल भोमर र मैंडिबल के छ दुईवटा एउटा एउटा छ सिङ्गल छ है त यो हो फेसियल बोन यो हो फेसियल बोनको नाम सम्झिराख्ने यसको लागि निमोनिक्स पनि तिमीहरूलाई दिन्छु म भाइरस क्यान नट मेक माई पेट जेब्रा लाफ तिमी हेर्न सक्छौ भाइरस क्यान नट मेक माई पेट जेब्रा लाफ बी भनेको भोमर सी भनेको कोनकी यन भनेको न के रे तिमी यहाँ देखिरहेछौ भी भनेको भोमर यन सी भनेको कोनकी यन भनेको नाइजल यम भनेको मैंडिबल यम भनेको मैक्सिला पी पैलेटाइन जेड जाइगोमेटिक र यल के रे लैक्रिमल बोन यसरी सम्झिने भाइरस क्यान नट मेक माई पेट जेब्रा लाफ है अब अर्को हेर यहाँ तिमी के देखिरहेछौ स्कलको भेन्ट्रल भ्यू देखिरहेछौ स्कलको भेन्ट्रल भ्यू यहाँ दुईवटा कुरा तिनवटा कुरा इम्पोर्टेन्ट छ सम्झिने एउटा कुरा त के इम्पोर्टेन्ट छ भने तिमी यहाँ यो देखिरहेछौ यसलाई भन्छ फोरामेन मैग्नम के भन्छ फोरामेन मैग्नम यहाँ लेखेको छ लार्जेस्ट ओपनिङ अफ स्कल अनि यो दिस फोरामेन मैग्नम इज लोकेटेड इन यो हो ओसिपिटल बोन के बोनमा हुन्छ ओसिपिटल बोनमा हुन्छ भन्ने सम्झिने केमा हुन्छ ओसिपिटल बोनमा हुन्छ यो फोरामेन मैग्नम भन्ने सम्झिने यसभन्दा माथि यहाँ हेऱ्यो भने तिमी के देखिरहेछौ सेला टर्सिका देखिरहेछौ यो पिङ्क कलरको बोनमा तिमी देखिरहेछौ सेला टर्सिका यो पिङ्क कलरको बोन बटरफ्लाई सेपको बोन हो यसलाई भन्छ स्फेनोइड बोन के बोन रे स्फेनोइड बोन अनि यसमाथि हेर यहाँनिर छ इथ्मोइड बोन
यो इथमोहाइट बोनमा के हुन्छ क्रीबी फर्म प्लेट हुन्छ के हुन्छ रे क्रीबी फर्म प्लेट हुन्छ अरु कुरा धेरै यहाँ समझि राख्नु पर्दैन यहाँ के समझिने यहाँ समझिने फोरामेन मैग्नम अर्को सेला टर्सिका जसमा पिट्युटरी ग्ल्यान्ड लोकेटेड हुन्छ अर्को के रे क्रीबी फर्म प्लेट लोकेटेड इन इथमोहाइट बोन यो समझिने अरु समझिनु पर्दैन हेर फोरामेन मैग्नम लार्जेस्ट ओपनिंग अफ स्कल अर्को छ सेला टर्सिका स्फेनोइड बोनमा हुन्छ पिट्युटरी ग्ल्यान्ड त्यसमा लोकेटेड हुन्छ त्यति मात्रै सम्झिने अब यहाँबाट पनि धेरैवटा लेबलिङ छ तर हामी धेरै कुरा नहेर्ने हामीले हेर्नु पर्ने के छ भने यहाँ फोरामेन मैग्नम तिमी देखिरहेछौ फोरामेन मैग्नमको यतातिर छ र यतातिर दुईवटा गोलो छ यसलाई भन्छ ओसिपिटल कोन्डाइल के कोन्डाइल रे यसलाई भन्छ ओसिपिटल कोन्डाइल दुईवटा ओसिपिटल कोन्डाइल छ तिमी फिगरमा देखिरहेछौ यहाँनिर यो हो ओसिपिटल कोन्डाइल के कोन्डाइल ओसिपिटल कोन्डाइल दुईवटा ओसिपिटल कोन्डाइल भएकोले यसलाई भन्छ डाइकोन्डाइलिक स्कल अर्को तिमी देखिरहेछौ यहाँ देखिरहेछौ यो हो भूमर अर्को यो देखिरहेछौ प्यालेटाइन के देखिरहेछौ यो हो जाइगोमेटिक प्यालेटाइन अब हार्ड प्यालेट सफ्ट प्यालेट हुन्छ यतातिर हामी ध्यान दिनु पर्दैन र साइडमा यतातिर यो देखिरहेछौ यो यसलाई भन्छ जाइगोमेटिक आर्क यसलाई के भन्छ जाइगोमेटिक आर्क यता पनि यो के हो जाइगोमेटिक आर्क यो के प्रोसेस यहाँबाट यहाँ जाइगोमेटिक प्रोसेस हुन्छ र यहाँ हुन्छ के प्रोसेस ल्याक्रिमल प्रोसेस हुन्छ खैर छोड्दै त्यो जाइगोमेटिक प्रोसेस हुन्छ जाइगोमेटिक प्रोसेस कुन बोनबाट जाइगोमेटिक प्रोसेसलाई चिक बोन पनि भन्छ भनेर बुझ्ने ल अब अर्को हेर यहाँ ओसी डाइकोन्डाइलिक स्कल ओसिपिटल कोन्डाइल हुन्छ भइसक्यो त्यसपछि हामी हेर्छौँ यो हो म्यान्डिबल म्यान्डिबल इज अल्सो कल लोअर जॉ मैंडिबल इज अल्सो कॉल्ड के रे लोअर जॉ अनि मैंडिबल फिट इनटू टेम्पोरल बोन मैंडिबल को तिमी देखिरहेछौ यो मैंडिबल टेम्पोरल बोन को फोसा में फिट हुन्छ यसलाई भन्छ मैंडिबुलर फोसा अफ टेम्पोरल बोन मैंडिबुलर फोसा प्रेजेंट इन टेम्पोरल बोन में फिट हुन्छ यो देखिरहेछौ यसलाई भन्छ कोरोनोइड प्रोसेस इज लोकेटेड इन लोअर जॉ अनि यो बाकी हामी टीथ देखिरहेछौ के देखिरहेछौ टीथ देखिरहेछ यसमा त्यति साह्रो धेरै कुराहरू इम्पोर्टेन्ट छैन ल अब हामी अगाडि बढ्छौँ अब यो तिमी देखिरहेछौ यहाँ यो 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 देखिरहेछौ के बन रहे हायोआइड एपरेटस यसलाई के भन्छ हायोआइड एपरेटस यो हायोआइड एपरेटस हो हायोआइड एपरेटसले कसलाई सपोर्ट गर्छ मैले ऱ्याबिट बोनमा भनिसकेको छु यसले टङलाई र कसलाई सपोर्ट गर्छ टङ र ल्यारिङ्सलाई सपोर्ट गर्छ यो कस्तो बोन हो अनसोसल बोन हो किनकि यो अरू कुनै बोनसँग जोइन्ट बनाउँदैन त्यसले यसलाई भन्छ अनसोसल बोन अर्को हेर हायोआइड बोन लोकेटेड बिलो द टङ है सपोर्ट्स टङ एन्ड ल्यारिङ्स भनेर भनिसकेका छौँ अर्को इट इज अल्सो कल्ड अनसोसल बोन त्यसपछि हामीले हेर्ने के अरे अडिटरी क्याप्सुल के क्याप्सुल अडिटरी क्याप्सुल अडिटरी क्याप्सुललाई के पनि भन्छ अडिटरी क्याप्सुल यो हियरिङ क्याप्सुल अडिटरी क्याप्सुल भनेको हियरिङ क्याप्सुल यसमा तिमी यहाँ देखिरहेछौ यो हो मेलियस ह्यामर सेपको हुन्छ यो के हो इन्कस होइन अर्को के हुन्छ यो यो तिमी देखिरहेछौ स्टेप्स यहाँनिर छ के अरे स्टेप्स मेलियस इन्कस के अरे स्टेप्स स्टेप्स इज द स्मलेस्ट बोन अफ द बडी अब मेलियसको सेप कस्तो हुन्छ ह्यामर जस्तो हुन्छ यो ह्यामर जस्तो हो है अर्को इन्कसको सेप कस्तो हुन्छ एनभिल जस्तो यो एनभिल जस्तो अचानो होइन अचानो जस्तो छ है अनि स्टेप्सको सेप कस्तो हुन्छ स्टिरअप सेपको हुन्छ कस्तो हुन्छ स्टिरअप सेप तिमी यहाँ देखिरहेछौ स्टिरअप सेप होइन यो खुट्टा हालेको ठाउँ होइन घोडा चढ्दाखेरि यो के गर्छ खुट्टा हालेको ठाउँलाई के भन्छ यस्तो हो युनिक के अरे ट्युनिङ फर्क इन्भर्टेड छ क्लोज छ भने त्यसलाई के भने स्टिरअप भन्ने त यो स्टेप्स इज द स्मलेस्ट बोन अफ द बडी है त्यसपछि हामी के पढ्छौँ अब ओल्फ्याक्टरी क्याप्सुल अडिटरी क्याप्सुल पढ्यौँ अब हामी के पढ्छौँ ओल्फ्याक्टरी क्याप्सुल यो ओल्फ्याक्टरी क्याप्सुलमा यो तिमी देखिरहेछौ यो देखिरहेछौ के छ यो यहाँतिर के भन्छ यसलाई सुपेरियर मिडल र इन्फेरियर कोन्की भन्छ के भन्छ सुपेरियर मिडल र इन्फेरियर कोन्की सबभन्दा तल छ त्यसलाई इन्फेरियर बिचकोलाई मिडल र सबभन्दा माथि छ भने त्यसलाई सुपेरियर कोन्की भन्छ कोन्की भनेको इरेगुलर बोन प्रेजेन्ट इनसाइड द नाइजल चेम्बर इज कल के अरे कोन्की यहाँ छ कोन्की लेखेको
यसलाई टर्बिनल बोन पनि भन्छ, कोन्की इज अल्सो कल्ड टर्बिनल बोन, त्यो सम्झिने है। त्यसपछि अब हामीले यो देखिरहेछौँ रिब केज, यो बिचमा हामी देखिरहेछौँ स्टर्नम, बिचमा हामी यहाँबाट यो तल हेऱ्यो भने यो के हो स्टर्नम हो, अनि दुवैतिर के छ रिब्स, रिब्स कति रिब्समा अब हामीले कति किसिमको रिब्स पढिसकेका छौँ, तिन किसिमको। अब एउटा हुन्छ ट्रु रिब्स, टू रिब्स सेभेन पेयर हुन्छ, फर्स्ट सेभेन पेयर रिब्स आर ट्रु रिब्स। त्यसपछि के हुन्छ फल्स रिब्स कति पेयर हुन्छ, थ्री पेयर, कुन 8, 9 र 10th पेयर अफ रिब्स इन ह्युमन के हुन्छ फल्स रिब्स। अर्को हुन्छ फ्लोटिङ रिब्स, के रिब्स फ्लोटिङ रिब्स हुन्छ टू पेयर, यसमा हुन्छ 11 and 12 पेयर अफ रिब्स आर के रे फ्लोटिङ रिब्स। अब क्वेसन सोध्यो भने तिमीलाई यहीँबाट क्वेसन सोध्छ, रिब्स कति किसिमको भयो, तिन किसिमको, ट्रु रिब्स फल्स रिब्स अर्को के रे फ्लोटिङ रिब्स। यहाँ हामी तिमी देखिरहेछौ ट्रु रिब्स फल्स रिब्स अर्को के रे फ्लोटिङ रिब्स। ऱ्याबिटमा फल्स रिब्स टू पेयर हुन्छ, ऱ्याबिटमा फल्स रिब्स टू पेयर, ह्युमनमा फल्स रिब्स थ्री पेयर, ऱ्याबिटमा फ्लोटिङ रिब्स थ्री पेयर, ह्युमनमा टू पेयर। यस सम्झिने, यो यसमा कन्फ्युज न हो, यसमा प्रायः जसो स्टुडेन्ट्सहरू के गर्छ कन्फ्युज हुन्छ र जाँचमा बिगार्ने गर्छ, यस्तो बिगार्ने काम नगर है। अब 12 पेयर रिब भयो, फर्स्ट सेभेन पेयर ट्रु रिब्स, त्यसपछि थ्री पेयर्स के भयो फल्स रिब्स र टू पेयर के हुन्छ फ्लोटिङ रिब्स हुन्छ। हामी अब सुरु गर्छौँ भर्टिब्रल कलम, के कलम रे भर्टिब्रल के रे कलम सुरु गर्छौँ, ध्यान दिने भर्टिब्रल कलम। भर्टिब्रल कलमको फर्मुला के हुन्छ, C7, T12, L5, S5, CO4 भनेको यो हुन्छ 33, यो हुन्छ केमा चाइल्डमा हुन्छ, ध्यान दिने केमा हुन्छ चाइल्डमा हुन्छ। त्यस्तै अर्को हुन्छ C7, T12, L5, S1, CO1 अनि यो हुन्छ कति 26, यो केमा हुन्छ एडल्टमा हुन्छ है, केमा हुन्छ एडल्टमा। यो यहाँ यस, यहाँ छ यस फाइभ, यहाँ छ यस वान, यहाँ छ सिओ फोर, यहाँ छ सिओ भनेको कक्सिजियल हुन्छ, सिओ भनेको के हुन्छ कक्सिजियल भर्टिब्री, कक्सिजियल भर्टिब्री अथवा कसिक्स भन्छ, के भन्छ कसिक्स भन्छ। यहाँ हामी यो हेऱ्यौँ, अब तिमीले हेऱ्यौ भने सबभन्दा माथि यो सर्भिकल भर्टिब्रा भनेको नेक रिजनमा हुन्छ, थोरासिक भर्टिब्रा हुन्छ यहाँनिर के छ थोरासिक भर्टिब्रा, यहाँनिर के छ लम्बर भर्टिब्रा, यहाँनिर के छ नम्बर भर्टिब्रा पछि सैक्रल भर्टिब्रा र पोइन्टेड जुन देखिरहेछौ सबभन्दा तल तिमी पोइन्टेड देखिरहेछौ यहाँनिर, यो के हो कक्सिजियल भर्टिब्रा हो। त कति किसिमको भर्टिब्रा भयो, 1, 2, 3, 4, 5 किसिमको, सर्भाइकल थोरासिक लम्बर सैक्रल र के रे कॉडल भर्टिब्रा हुन्छ। त फर्मुला लेखे, अब फेरि यसको डिस्प्ले हेर तिमीलाई सजिलो हुन्छ, 33 बोन्स इन भर्टिब्रल कलममा हुन्छ। अब कुन बोन कतिवटा हेर्ने, एउटा के छ 26 बोन इन भर्टिब्रल कलम एडल्टमा, चाइल्डमा 33 मैले भनिसकेँ। अर्को के हुन्छ सर्भिकल भर्टिब्री, नेक रिजनमा कतिवटा हुन्छ 7 हुन्छ है, नेक रिजनमा कतिवटा हुन्छ 7, थोरासिक रिजनमा कतिवटा हुन्छ 12, एक दर्जन हुन्छ। त्यसपछि लम्बर रिजन भनेको एब्डोमिनल रिजनमा 5 हुन्छ। त्यसपछि पेल्भिक रिजनमा एडल्टमा एउटा र चाइल्डमा 5 हुन्छ। त्यसपछि कक्सिजियल, कक्सिजियल भर्टिब्रा भनेको भेस्टिजियल टेल भर्टिब्री एडल्टमा एउटा हुन्छ है, यहाँ 4 दिएको छ, यहाँ एडल्टमा के हुन्छ एडल्टमा एउटा हुन्छ, सम्झिने एडल्टमा कतिवटा हुन्छ एउटा हुन्छ, यति सम्झ। एपेन्डिकुलर स्केलेटन पढ्ने हेरे, यहाँ मैले लेखिसकेँ एपेन्डिकुलर स्केलेटन, राम्ररी देखिरहेको होला होइन। एपेन्डिकुलर स्केलेटनमा हुन्छ पेक्टोरल गर्डल र पेल्भिक गर्डल। अब पेक्टोरल गर्डलमा हुन्छ के रे स्क्यापुला र क्ल्याभिकल हुन्छ, तिमीहरूले फिगरमा देखिरहेछौ यहाँ, यहाँनिर छ के रे यसको तल यो लङ बोन, होरिजेन्टल लङ बोन के हो क्ल्याभिकल, क्ल्याभिकललाई के भन्छ ब्युटी बोन भन्छ। अर्को यहाँ तिमी देखिरहेछौ यो बोन, यो हुन्छ स्क्यापुला, अनि स्क्यापुलामा क्याभिटी हुन्छ त्यसलाई भन्छ ग्लिनोइड क्याभिटी। अब यति सम्झिने, यसमा धेरै नसम्झिने, हेर यहाँ आउँछ स्क्यापुला 2, क्ल्याभिकल पनि कतिवटा हुन्छ 2 हुन्छ, स्क्यापुला 2 र क्ल्याभिकल पनि कतिवटा हुन्छ 2 हुन्छ। त्यसपछि हामी के हेर्छौँ ग्लिनोइड क्याभिटी पढिसकेका छौँ, ग्लिनोइड क्याभिटी प्रेजेन्ट इन स्क्यापुला जसमा ह्युमरको हेड फिट गर्छ, क्ल्याभिकललाई ब्युटी बोन पनि भन्छ है, ह्युमनमा क्ल्याभिकललाई ब्युटी बोन पनि भन्छ।
त्यस्तै अर्को के छ लङ बोन व्हिच इज होरिजेन्टल इन पोजिसन इज क्लेभिकल है ल अर्को अब यो हामी पेक्टोरल गर्डलको बारेमा पढ्यौँ पेक्टोरल गर्डल पछि हामी पढ्छौँ अब बोन्स अफ ह्यान्ड हातमा कुन कुन बोन हुन्छ भनेर पढ्छौँ त बो यहाँ तिमी डिस्प्ले के भइरहेछ ह्युमरस डिस्प्ले भइरहेछ रेडियस र अल्ना डिस्प्ले भइरहेछ हेर्ने है ह्युमरस रेडियस र अल्ना डिस्प्ले भइरहेछ यसमा तिमी यहाँनिर देखिरहेछौ डेल्टोइड रिज यहाँनिर हेड देखिरहेछौ अनि यहाँनिर यो सानो बोन रेडियस हो ठुलो बोन अल्ना हो अनि यहाँनिर तिमी देख्या होला यहाँनिर हुन्छ के रे सिग्मोइड नोच हुन्छ अनि यहाँनिर तिमी यसको लोअर पार्टमा ह्युमरस बोनको लोअर पार्टमा हेर के देखा परेको छ तिमी हेर्न सक्छौ ह्युमरस हो ह्युमरस बोन यसलाई लाफिङ बोन पनि भन्छ ह्युमरस इज कल लाफिङ बोन रेडिया यसमा के हुन्छ रेडियल फोसा हुन्छ अर्को के हुन्छ कोरोनोइड फोसा हुन्छ अर्को हुन्छ के अरे ओली क्रेनन फोसा यो ओली क्रेनन फोसा धेरैपल्ट सोधिसकेको छ है कुन बोनमा ओली क्रेनन फोसा हुन्छ भनेर सोधेको छ कुन बोनमा ओली क्रेनन फोसा हुन्छ भनेर सोधेको छ यो तिमी यो सोध्न सक्छ है रेडियल फोसा कहाँ हुन्छ भने सोध्न सक्छ कोरोनोइड फोसा कहाँ हुन्छ सोध्न सक्छ र ओली क्रेनन फोसा कहाँ हुन्छ भन्ने कुरा सोध्न सक्छ अनि तल यसको हेऱ्यो भने यहाँ यसमा तल हेऱ्यो भने ट्रोक्लिया हुन्छ ट्रोक्लिया फिट इन्टु सिग्मोइड नोच अफ रेडियस अल्ना अरू कुरा ध्यान दिनु छैन हामी ऱ्याबिट बोनमा पढिसकेका छौँ सिमिलर टु द्याट अफ ऱ्याबिट बोन है ल अब ट्रोक्लिया पढिसक्यौँ अब डेल्टोइड रिज के अरे ह्युमरसमा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ पढिसकेका छ होइन ल अब नेक्स्टमा छ नम्बर अफ बोन्स इन ह्युमन ह्यान्ड मानिसको हातमा 30 बोन हुन्छ अब यहाँ हेर ह्युमरस एउटा रेडियस एउटा अल्ना एउटा अनि कार्पल 8 कार्पललाई रिस्ट बोन पनि भन्छ है कार्पल इज अल्सो कल के अरे रिस्ट बोन कार्पल्स आर अल्सो कल्ड रिस्ट बोन कार्पललाई के भन्ने रिस्ट बोन भन्ने रिस्ट बोन तिमीहरूले यहाँ घडी लगाउँछौ नि हातमा यहाँनिर घडी लगाउँछौ त्यो घडीलाई के भन्छ रिस्ट वाच भन्छ के भन्छ रिस्ट वाच अनि यहाँनिरको यो बोनलाई भन्ने रिस्ट बोन भन्ने यो रिस्ट बोन 8 हुन्छ अनि यो यो बोनलाई भन्छ मेटाकार्पल अहिले हामी डायग्राम देखाउँछौँ अनि यो फिङ्गरको बोनलाई के भन्छ डिजिटल अर फालेन्जियल बोन हेर्ने यहाँ है फालेन्जियल बोन कतिवटा हुन्छ 14 हुन्छ अनि यसको डिजिटल फर्मुला यहाँ मैले लेखिसकेका छु के छ डिजिटल फर्मुला हेर ऱ्याबिटको र ह्युमनको ऱ्याबिटको फोरलिम र ह्युमनको ह्यान्डको डिजिटल फर्मुला के हुन्छ सेम हुन्छ के 2 3 3 3 हुन्छ के हुन्छ 2 3 3 3 यसमा धेरै ध्यान दिनु पर्दैन है अब हामीले के हेर्ने रिस्ट बोन हेर्ने है यहाँ हामी देखिरहेछौँ अब रेडियस अल्ना त्यसपछि रिस्ट बोन छ त्यसपछि के अरे रिस्ट बोनलाई कार्पल भन्छ त्यसपछि के देखिरहेछौ मेटाकार्पल र फालेन्जियल बोन अब कार्पल्सलाई के पनि भन्छ अरे कार्पल्सलाई के भन्छ रिस्ट बोन भन्छ यो सोधिरहन्छ कार्पल्स आर अल्सो कल्ड रिस्ट बोन रिस्ट बोन इज अरेन्ज्ड इन 2 तिमी यहाँ फिगरमा देखिरह होला रिस्ट बोन्स आर अरेन्ज्ड इन 2 प्रोक्सिमल रो र डिस्टल रो तलको रो र के अरे माथिको रो तर प्रोक्सिमल रोमा के हुन्छ स्क्याफोइड हुन्छ भनेको फर्स्ट रोमा के हुन्छ स्क्याफोइड फर्स्ट रोमा त्यसपछि के छ सेकेन्डमा स्क्याफोइड ल्युनेट अर्को के छ ट्राइकेट्रम अर्को के छ पिसिफर्म के फर्म रे पिसिफर्म है यहाँबाट क्वेसन सोधिरहन्छ है यो पिसिफर्म कस्तो बोन हो भनेर पिसिफर्म कस्तो बोन हो भनेर क्वेसन सोध्न सक्छ यसमा कन्फ्युज नहुने यो पिसिफर्म कस्तो बोन हो सेसामोइड बोन हो पिसिफर्म इज सेसामोइड बोन यो भिभिआई क्वेसन हो है यहाँबाट प्राय जसो सोधिरहन्छ विच वान इज सेसामोइड बोन द पिसिफर्म के हुन्छ सेसामोइड बोन ल यो हो फर्स्ट रो हामीले के हेऱ्यौँ यो फर्स्ट रोमा के हुन्छ स्क्याफोइड ल्युनेट ट्राइकेट्रम पिसिफर्म अब हामी हेर्ने के अरे सेकेन्ड रोमा यो त हामीले फर्स्ट रो पढ्यौँ अब अर्को हुन्छ के अरे सेकेन्ड रोमा हुन्छ ट्रापेजियम अर्को हुन्छ
ट्रैपेजियम ट्रैपेजोइड कैपिटेट कैपिटेट अर्को के हुन्छ हैमेट अर्को के हुन्छ हैमेट हैमेट हुन्छ है फेरि सम्झ है कतिवटा रो भयो दुईवटा रो भयो कार्पल बोन को कतिवटा रो भयो दुईवटा फर्स्ट रो मा हुन्छ चारवटा बोन स्कैफोइड ल्यूनेट ट्राइकेट्रम पिसिफॉर्म सेकेन्ड रो मा हुन्छ चारवटा बोन ट्रेपेजियम ट्रेपेजोइड कैपिटेट र हैमेट यो सम्झिने यहाँबाट पिसी फर्म सोधिरहन्छ र यसलाई सम्झिनलाई एउटा निमोनिक छ तिमी त्यो युज गर्न सक्छौ निमोनिक्स यसबाट लेख सी लुक्स टू प्रिटी यस्तो छ भने के भने ट्राई टू क्याच हर भने एउटा निमोनिक्स बनाऊ यस्तो बनायो भने तिमी कहिले पनि बिर्सदै न ल अब यहाँ रहे त यहाँ तिमी फिगर देखिरहेछौ अब म यसलाई के गर्छु डिस्प्ले गर्छु हेर अब तिमी के देखिरहेछौ रिस्ट बोन्स लाइक कार्पल्स पनि भन्छ भनेर आयो त्यसपछि नम्बर एट हुन्छ अनि फर्स्ट रोमा के हुन्छ स्कैफोइड ल्यूनेट ट्राइकेटरम र पिसिफॉर्म सेकेन्ड रोमा हुन्छ चारवटा ट्रेपेजियम ट्रेपेजोइड कैपिटेट एंड हैमेट हुन्छ भन्ने कुरा हामी बुझ्यौं पिसिफॉर्म लाई के भन्छ सेसामोइड बोन भन्छ यो पहिले मैले भनिसके एक्सप्लेन गरिसके त्यसपछि अब हामी के पढ्ने पेल्भिक गर्डल को हाफ लाई के भन्छ इनोमिनेट बोन भन्छ के भन्छ इनोमिनेट बोन तिमी यहाँ फिगर देखिरहेछौ यहाँ फिगर अब हाफ लाई यो हाफ लाई भन्छ इनोमिनेट बोन अब यसमा के बोन हुन्छ त तिमी देखिरहेछौ इलियम इसियम प्युबिस के देखिरहेछौ इलियम इसियम र प्युबिस देखिरहेछौ अर्को कुरा तिमी यता हेर्यो भने यहाँनिर एसिटाबुलम पनि देखिरहेछ के देखिरहेछ यहाँ हेर यता हेर यहाँनिर छ एसिटाबुलम के देखिरहेछ एसिटाबुलम यता पनि एसिटाबुलम अनि यहाँनिर यो बिचमा हेर्यो भने के छ अब्ट्युरेटर फोरामेन के फोरामेन अब्ट्युरेटर फोरामेन अर्को यो के छ प्युबिक सिम्फासिस के सिम्फासिस प्युबिक सिम्फासिस र माथि हेर्यो भने स्याक्रम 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 प्रोमो प्रोमोन्टोरी पनि भन्छ स्याक्रम प्रोमोन्टोरी है इलियम इसियम र प्युबिस यहाँ विद्यार्थीहरूले के सोधिरहन्छ भने एसिटाबुलम ह्युमनमा कुन कुन बोनले बनेको हुन्छ भन्दाखेरि तिनवटै बोनको नाम भने इलियम इसियम र प्युबिस तिनवटै बोन मिलेर के बनेको हुन्छ एसिटाबुलम बनेको हुन्छ अर्को अब्ट्युरेटर फोरामेन ऱ्याबिटमा हेऱ्यो भने के हुन्छ इसियम र प्युबिसले मिलेर बनेको हुन्छ भने यसमा तिनवटै बोनको पार्टिसिपेसन हुन्छ अब्ट्युरेटर फोरामेन बन्नमा अब त्यसपछि यो हाफ अफ पेल्भिक गर्डल इज कल ह्युमन अफ ह्युमन इज कल इनोमिनेट बोन त्यसपछि के छ इच हाफ कन्सिस्ट थ्री बोन इलियम इसियम र प्युबिस एसिटाबुलम फर्मड अफ थ्री बोन्स इलियम इसियम र प्युबिस थाहा छ अब्ट्युरेटर फोरामेन इज बिट इलियम एन्ड के अरे इसियम एन्ड प्युबिस इसियम एन्ड के अरे प्युबिस है अर्को यो भयो अब हामी के पढ्ने अब यो पढ्ने फिमर फिमर के हो लार्जेस्ट स्ट्रङ्गेस्ट एन्ड हेभिएस्ट बोन हो फिमर इज लार्जेस्ट स्ट्रङ्गेस्ट एन्ड हेभिएस्ट बोन अब फिमरमा तिमी यहाँ माथि हेऱ्यौ भने तिमी के देख्छौ हेड देख्छौ होइन हेड फिट इन्टु एसिटाबुलम त्यसपछि यहाँ देखिरहेछौ ग्रेटर ट्रोकेन्टर लेसर ट्रोकेन्टर थर्ड ट्रोकेन्टर यस्तोहरू हुन्छ यसमा अब यो त्यति इम्पोर्टेन्ट छैन हेड सम्झिने अनि तल हेऱ्यो भने यहाँनिर तिमी देखिरहेछौ पर्टेलर ग्रुप यो सोध्छ त टेलर ग्रुप कुन बोनमा हुन्छ भनेर सोध्यो भने के भने ह्युमरसमा हुन्छ केमा हुन्छ ह्युमरसमा हुन्छ भन्ने कुरा हामी बुझ्नु पर्यो त्यसपछि यहाँ फिमरको बारेमा हेर लार्जेस्ट स्ट्रङ्गेस्ट र हेभिएस्ट बोन भयो त्यसपछि अर्को के हुन्छ अब पेटेलर ग्रुभ प्रेजेन्ट हुन्छ धेरै कुरा यसमा नसम्झिने त्यसपछि तिमी हेर तिमी देखिरहेछौ माथिबाट के आयो फिमर आयो तल के छ टिबिया र फिब्युला छ र बिचमा गोलो बोन छ बिचमा गोलो बोन छ त्यसलाई भन्छ पेटेला पेटेला इज अल्सो कल्ड नी क्याप पेटेलालाई के पनि भन्छ नी क्याप पेटेला पेटेलालाई के पनि भन्छ अरे नी क्याप पनि भन्छ पेटेला इज अल्सो कल्ड नी क्याप अनि यो पेटेला पनि के हो सेसामोइड बोन सेसामोइड बोन हो भन्ने कुरा हामीले बुझ्नु पर्छ अब यहाँ हेर्ने भने फिब्युला तिमी देखिरहेछौ फिब्युला इज द थिनेस्ट बोन इन ह्युमन बडी फिब्युला इज द थिनेस्ट बोन इन द ह्युमन बडी अनि टिबियालाई सिन बोन पनि भन्छ त्यसले कहीँ टिबियालाई के भन्छ स्ट्रङ्गेस्ट बोन अफ द बडी पनि भन्ने गरेको छ ल
तर है यहाँ अब तुम्हें देखी रहो के यो टिबिया फिब्युला हो टिबिया लाई सिन बोन भन्छ फिब्युला इज थिनेस्ट बोन इन द ह्युमन बॉडी अब यो के छ इन्डिपेन्डेन्ट छ तलदेखि माथिसम्म छ है टिबिया र फिब्युला यसमा हामीले धेरै कुरा सम्झिराख्नु पर्दैन यसमा टाइम वेस्टेज नगर्ने त्यसपछि हामी जान्छौँ अब नम्बर अफ बोन्स इन ह्युमन लेग्स ह्युमनको लेगमा कतिवटा बोन हुन्छ त मानिसको एउटा लेगमा 30 बोन हुन्छ कुन कुन बोन हुन्छ हेर्ने जस्तो एउटा भयो फिमर त्यसपछि हुन्छ पेटेला त्यसपछि हुन्छ टिबिया त्यसपछि हुन्छ फिब्युला त्यसपछि हुन्छ टार्सल बोन के बोन रे टार्सल बोनलाई के भन्छ एङ्कल बोन यो 7 हुन्छ अर्को हुन्छ मेटा टार्सल के टार्सल मेटा टार्सल 5 र फालेन्जियल फर्मुला के हुन्छ हात जस्तै हुन्छ 2 3 3 3 तिमी देखिरहेछौ नि यहाँ 2 3 3 3 मानिसको हातको पनि डिजिटल फर्मुला र मानिसको लेगको डिजिटल फर्मुला के हुन्छ सेम हुन्छ यसमा कुनै पनि किसिमको कन्फ्युजन नराख है त्यसपछि अब हामी लास्टमा आइपुग्यौँ यो हामी देखिरहेछौँ फिगर फिगरमा हेर यहाँनिर तिमी देखिरहेछौ ट्यालस फिगरमा अर्को क्याल्केनम अनि बिचमा के छ नाभिकुलर त्यसपछि के छ 4 बोन छ के छ 4 मेडियल क्युनिफर्म इन्टरमिडिएट क्युनिफर्म ल्याटरल क्युनिफर्म र अर्को के छ क्युबोइड छ भन्दाखेरि यहाँ हामीले के बुझ्नु पर्यो भने टार्सल बोन अरेन्ज्ड इन 3 7 हुन्छ फर्स्ट रोमा हुन्छ 2 के टालस एन्ड क्याल्केनम यो क्याल्केनमलाई हिल बोन पनि भन्छ है सम्झिराख दिस क्याल्केनम इज कल हिल बोन क्याल्केनम इज कल के रे हिल बोनमा फ्र्याक्चर भयो भने हिल बोन फ्र्याक्चर भयो भने त्यो फ्र्याक्चरलाई के भन्छ थाहा छ हिल बोन फ्र्याक्चर भयो भने यसलाई भन्छ लभर्स फ्र्याक्चर के भने रे लभर्स फ्र्याक्चर फ्र्याक्चर इन हिल बोन इज कल लभर्स फ्र्याक्चर 12 किसिमको फ्र्याक्चर हुन्छ देयर आर 12 टाइप्स अफ फ्र्याक्चर त्यसमध्ये एउटा फ्र्याक्चर मलाई मात्र याद छ बाँकी याद छैन अब बाँकी तिमीहरू अब के अरे अर्थोपेडिक सर्जन हुनु डाक्टर हुनु एमबिबिएस पछि एमएस गर्नु अनि त्यसपछि तिमीहरूलाई डिटेलमा थाहा हुन्छ त्यसपछि यो अब हामीले यहाँ नाम भन्नु पर्यो भने के हुन्छ फर्स्ट रोमा भयो ट्यालस र क्याल्केनम सेकेन्ड रोमा एउटा मात्र हुन्छ नाभिकुलर र थर्ड रोमा कतिवटा हुन्छ 4 के मेडियल क्युनिफर्म इन्टरमिडिएट क्युनिफर्म ल्याटरल क्युनिफर्म र के हुन्छ क्युबोइड हुन्छ है र त्यसपछि तिमी यहाँ देखिरहेछौ मेटा टार्सल छ के टार्सल मेटा टार्सल अर्को यहाँ देखिरहेछौ फालेन्जेस फालेन्जियल बोन फालेन्जेस भन्दाखेरि मानिसको एउटा लेगमा 30 बोन हुन्छ यसरी हामीले बोन सकायौँ कसको ह्युमनको बोन सकियो बाई बाई सी यु इन नेक्स्ट क्लास